दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शक, आजको श्रृङ्खलामा हामी सुदूरपश्चिमाञ्चलको एउटा महत्त्वपूर्ण तीर्थस्थल, पर्यटकीय गन्तव्य स्थल बढीमालिकाको चर्चा गर्न गइरहेका छौँ। बाजुरा जिल्लामा पर्ने बढीमालिका सुदूरपश्चिमाञ्चलको मात्र होइन, यो देशको महत्त्वपूर्ण सम्पदा हो, यो देशको महत्त्वपूर्ण धार्मिक स्थल हो। तर ओझेलमा छ बढीमालिका। जति चर्चा पाउनुपर्ने थियो, जति महत्त्व पाउनुपर्ने थियो यो देशमा बढीमालिकाले, त्यो हुन सकेको छैन। हरेक वर्ष जनै पूर्णिमामा बढीमालिकामा ठुलो मेला लाग्ने गर्छ। देशका कुना कन्दराबाट, विदेशबाट हजारौँ दर्शनार्थीहरू मालिकाको दर्शनका लागि कठिन यात्रा तय गरेर त्यहाँ पुग्ने गर्छन्। यसपालि पनि केही साता अगाडि बढीमालिकामा यस वर्षको मेला सकिएको छ। आजको एक कार्यक्रममा यही विषयमा, बढीमालिकाको मेला, बढीमालिकाले बोकेको पर्यटकीय सम्भावना, धार्मिक सम्भावनाका बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताका यी खबरहरू। पर्यटन विकास समाज नेपाल एडिएसले पहिलो पटक सुदूरपश्चिमको टुरिस्ट म्याप, पर्यटकीय नक्सा प्रकाशन गरेको छ। सुदूरपश्चिम पुग्ने पर्यटकहरूलाई पर्यटकीय गन्तव्य स्थलसम्म पुग्न सहज होस् भन्ने उद्देश्यले टुरिस्ट म्याप प्रकाशन गरिएको एडिएसले जनाएको छ। हिमालयन म्याप हाउसले तयार गरेको सो नक्साको विमोचन प्रमुख जिल्ला अधिकारी वेद प्रसाद लेखकले गरेका हुन्। सुदूरपश्चिमको पर्यटन विकासलाई लक्षित गरी टुरिस्ट म्याप नबनेको अवस्थामा एडिएसले थालेको प्रयासले सबैको प्रशंसा गरेका छन्। शुक्रबार धनगढीको डिभोटी होटलमा आयोजित कार्यक्रममा सहभागीहरूले टिडिएसले गरेको कार्यले सुदूरपश्चिम पर्यटन विकासमा थप टेवा पुर्याउने बताएका थिए। टुरिस्ट म्यापमा सुदूरपश्चिमका विभिन्न पर्यटकीय गन्तव्य स्थलको तस्विर सहित त्यहाँसम्म कसरी पुग्न सकिन्छ भन्ने विषयमा जानकारी दिएको छ। म्याप प्रकाशनले सुदूरपश्चिम भित्रिने पर्यटकहरूलाई गन्तव्य स्थलसम्म पुग्न सहज हुने आशा गरिएको छ। हरदम हरपल खबर तरंगमा तपाईं, प्रत्येक ब्रेकिंग न्यूज सँग तपाईंको प्रत्यक्ष सम्बन्ध जोड्ने प्रयास। अब देशका खबरहरू एक क्लिकमा, एबी न्यूजको संकेत एनटीसी, एनसेल र यूटीएलमा टाइप गर्नुहोस् न्यूज र एसएमएस गर्नुहोस् 2888 मा र प्राप्त गर्नुहोस् ताजा खबर। ब्रेकिंग न्यूज का लागि BRKN टाइप गर्नुहोस् र 2888 मा सेन्ड गर्नुहोस्, प्राप्त गर्नुहोस् ब्रेकिंग न्यूज। नरहनुहोस् बेखबर, किनकि तपाईको एक एसएमएस मा पाउनु हुनेछ खबर, मित्रको खबर। दशमिन, साच्चिकै अलौकिक लाग्छ बढीमालिका। एक महत्त्वपूर्ण तीर्थस्थल जहाँ भक्तजनहरूले पवित्र मनले जे माग्यो त्यही पुग्छ भन्ने जनविश्वास छ। यही आस्था बोकेर देश विदेशबाट दर्शनार्थीहरू यहाँ पुग्ने गर्छन्। बढीमालिका सुदूरपश्चिमको महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थल, भगवती मालिकाको नामबाट यस क्षेत्रको नाम बढीमालिका राखिएको हो। सेती अञ्चलको बाजुरा जिल्लामा पर्ने बढीमालिकालाई सुदूरपश्चिमको सबैभन्दा ठूलो तीर्थस्थल मानिन्छ। एकातिर विकटता, अर्कोतिर सम्बन्धितको उदासीनता, यी कारणले मालिका त्यति प्रचार प्रसारमा आउन नसकेपछि युगौंदेखिको यसको महत्व विशिष्ट रहेको छ। भगवतीका सबै बहिनी मध्येकी जेठी बहिनी मानिन्छिन् बढीमालिका। यसैले पनि सबैभन्दा पहिले बढीमालिकाकै पूजा हुन्छ। बढीमाईको पूजन पछि मात्रै अरू भगवती, देवस्थल, ग्रामीण देव देवताको पूजा गर्ने चलन रहिआएको छ। यहाँ हरेक वर्ष जनै पूर्णिमाका बेला धुमधाम पूजा आजा हुन्छ। देश विदेशबाट दर्शनार्थीहरू कठिन यात्रा तय गरी यहाँ आइपुग्छन्। जनै पूर्णिमाका बेला द्वादशी, त्रियोदशी र चतुर्दशीका दिन लाग्ने मेलालाई विशेष रूपमा लिइन्छ। मालिकाको दर्शनमै रात बित्छ, रातभर जय जयकार हुन्छ। महिलाहरू राति फाग गाउँदै जागामा बस्छन्। Yeah.
झिसमिसेसँगै फेरि पूजा सुरु हुन्छ। नाच्दै गाउँदै भक्तजनहरू मालिकाको आशीर्वाद लिन्छन्। मालिकाको महिमा अपरम्पार छ। स्कन्द पुराणको मानस खण्डमा पनि मालिकाको वर्णन गरिएको छ। मालिकाको विषयलाई लिएर महाकाव्य लेखिसकेका मणिराज जोशी मालिकाको उत्पत्तिका बारेमा यस्तो जनश्रुति रहेको बताउँछन्। जगतकी माता सती देवी आफ्नो बुवा दक्षको यज्ञमा जब अग्निमा हाम फालेर प्राण त्याग गरिन्, त्यसपछि माताको देह, त्यसपछि त्यो जो मृत अर्थात् उनको प्राण गइसकेको देह उनको यो खपतलमा फालियो, खपतलमा प्रवेश गरिन् र आफू विपत्ता भइन्। जब कैलाश दक्ष यज्ञको यज्ञपछि कैलाश जब सतीविहीन भयो, भइसकेको थियो, भगवान् शिवजी मात्रै नभएर अरू देवताहरू पनि भगवतीको अभावमा साह्रै दुखित भए, दुखित भएर भगवती कहाँ अवतरित हुनुभयो भनेर अन्तर ध्यान दृष्टिले हेर्दै खोज्दै जाँदा भगवती ले आफ्नो पुरा शरीर हिमालय अर्थात् बडी मालिकाको पर्वत धारण रूप धारण गर्नुभएछ र त्यही आएर भगवतीले तपस्या गर्नुभएको हाम्रो शास्त्रमा लेखिएको छ। मालिका पुगे मोक्ष प्राप्ति हुन्छ भन्ने जनविश्वास छ। प्राकृतिक सौन्दर्यताका दृष्टिकोणले पनि मालिका एक अलौकिक क्षेत्र हो। 4,200 मिटर उचाइमा रहेको बडी मालिका जैविक विविधताको पनि धनी क्षेत्र मानिन्छ। दुर्लभ वन्य जन्तुको वासस्थान हो। धार्मिक आस्थाको केन्द्रबिन्दु मालिकामा सरकारी पूजा आजा हुन्छ। पृथ्वी नारायण शाहका पालादेखि निरन्तर यहाँ शान्ति र समृद्धिको कामना गर्दै पूजा आजा गरिन्छ। राणाकालीन अवस्थामा डोटी गौडाले पूजा गर्ने चलन थियो भने अहिले सरकारको प्रतिनिधित्व गर्दै डोटी जिल्ला प्रशासनका तर्फबाट लिङ्गो लगी बडी मालिका पूजा गर्ने चलन कायमै छ। बडी मालिका सुदूरपश्चिमको आस्थाको धरोहर हो। यो देवभूमिमा पवित्र मनले जे माग्यो त्यही पुग्छ भन्छन् पुजारी भानुभक्त तिमल सेना। 108 देवीहरू मध्येमा शक्तिपीठ सबै देवीहरूको भन्दा उत्तम शक्तिपीठ मल्लागिरी पर्वत निवासिनी, यसलाई मल्लागिरी पर्वत भनिन्छ। बडी मालिका माता र मालिका माताको नामले जनउच्चारण गरिन्छ। बडी मालिका पुग्न सहज छैन त्यति, दिनौ पैदल यात्रा गर्नुपर्ने हुन्छ। लेक लाग्ने खतरा, भिरको बाटो, उकालो ओह्रालो कम्ती गाह्रो हुँदैन त्यहाँ पुग्न। अर्कोतिर अत्यधिक चिसो, अक्सिजनको अभाव यहाँको अर्को समस्या हो। यिनै समस्यासँग जुद्धा अहिलेसम्म केही तीर्थयात्रीले ज्यान पनि गुमाइसकेका छन्। हामी पनि बडी मालिकाको दर्शन र रिपोर्टिङका लागि धनगढीबाट हिँड्यौं। बाजुराको बार्जुगाडसम्म धौ धौ गाडीको यात्रा गरियो। त्यहाँबाट हिँड्यौं सरासर पैदल। बाटोमा ठाउँ ठाउँमा बास बसियो। सँगै गएका सहकर्मी शंकर विष्ट बेला बेला गीत गाएर थकान भुलाउन चाहन्थे। अब छुटा लाग्या पहाडका डाँडा खोला, अब छुटा लाग्या पवित्र छ भूमि बाजुरा मालिका थान, पवित्र छ भूमि आया घुमी घुमी यही ठाउँको दर्शन गर्न, आया घुमी घुमी। बल्ल बल्ल पुगियो त्रिवेणी जो मालिकाको महत्वपूर्ण धार्मिक स्थल हो। मालिका पुग्न बाटो घाटोको अवस्था सहज छैन। ज्यान हत्खेलामा राखेर भिर पाखामा हिँड्नु पर्ने हुन्छ। भगवान् प्रति आस्था राखेर आइसकेपछि सहजै मान्नु पर्छ, तर कालीकोटबाट आउने यात्रामा तर बाटोमा चाहिँ बस्ने कहीँ निशानी छैन, चिनारी छैन, कहीँ लेखेको छैन, केही छैन, बाटोको थिरा फाटेको छ, त्यस पनि गाह्रो छ। र त्यहाँ चाहिँ भन्छ नि यो सरकारको कमी हो कि या चाहिँ भन्छ नेताको कमी हो, गाउँले त अथक प्रयास गरेर अप्ठ्यारो भने बाटो आयो भने तलबाट चढ्नेमा सिँढीहरू बनाएकै रहेछन्, तर त्यसो छैन कुनै ठाउँमा सर्टकट यो गल्छीबाट त्यो गल्छी, त्यो गल्छीबाट त्यो गल्छी जाने बाटो बनाउनु पर्ने, बाटो हुन सम्भव नभएको ठाउँमा उहाँहरूले चाहिँ के अरे भन्दालाई यो बाटो फलाना जाने, यो बाटो अब यहाँ यति किलोमिटर फलाना छ, यति किलोमिटर फलाना छ भन्ने कुरो टाढोबाट आउने यात्रीहरूलाई त्यो जानकारी त्यहाँ नदिनु भएको हुनाले अलिक त्यो बाटो चाहिँ दुःखै रहेछ।
हो यो बड़ी मालिका में आने खरी जो बाटो में हिड़े आए यो फाटर यहाँ को फाटर देखने खरी मैं स्विजरलैंड में देखे फाट भी यो भन्दा पनि कम थियो। स्विजरलैंड को फाट में चाहिए स्विस गवर्नमेंट ने चाहिए टूरिस्टर ते देखा चाहिए पैसा असल हमले पनि केबल कार बनाएर टूरिस्ट लिएर आएर यो परिवर्तन गर्न किन नसक्ने। यो क्षेत्र भनेको शिवर शक्तिको प्रमुख गढ हो, कैलाश पछिको अर्को प्रमुख गढ हो। त्यो क्रममा यहाँ चाहिँ थुप्रै शिवका पीठहरू छन्, थुप्रै शक्तिका पीठहरू छन्। अनि अब शक्तिका पीठको क्रममा कुरा गर्ने हो भने बढी मालिका सबभन्दा बढी शक्तिशाली देवी हुन्। जसो यहाँ आफ्नो इच्छापूर्ति गर्छ मालिकाले भगवान्ले भनेर हामी यहाँ आउने गरेका छौँ, तर धेरै दुर्गम ठाउँ छ, सबै मान्छेले आउन सक्दैन। भगवान्ले पनि त्यसमा इच्छा गर्नुपर्छ, भगवान्को इच्छाले यहाँ पुगिन्छ, मान्छेको इच्छाले पुगिँदैन। एकदम विकास गर्नुपर्ने ठाउँ रहेछ यो भनेको ठाउँ, हाम्रो सरकार पछि परेको ठाउँ, यो ठाउँलाई विकास गर्नै पर्ने ठाउँ हो। मन्दिरको छेउछाउमा पुग्ने पाटनसम्म हामीले सडक पुर्याइदिएको खण्डमा यो मेला जुन हामी एक दिनको जो मेला लगाइरहेको छौँ यो महिनाको मेला हुनसक्छ, यसमा चाहिँ विदेशी पर्यटकहरू पनि ल्याउन सकिन्छ कि। वास्तवमा मैले यसो हेरेका अहिलेसम्मका दृश्यहरू मध्येमा यतिको प्राकृतिक सौन्दर्य आफै बनेको ठाउँ चाहिँ कतै पनि नहोला जस्तो फिल भइरहेछ। बड़ी मालिकाको यो धरतीमा टेक्दा हरेकले धन्य भएको ठान्छन्। जता हेर्यो उतै मनमोहक दृश्य, आकाश छुन झैं लाग्ने मालिकाका टाकुराहरू, चढ्दै गरेका भेडाका बथान, समथर पाटनहरू, रङ्गी चङ्गी फूलहरू देख्दा प्रकृतिको सम्पूर्ण सौन्दर्यता यही हो जस्तो लाग्छ। प्रकृतिको वरदान हो, तर गर्नुपर्ने विकास कसैले नगरिदिएका कारण मालिका ओझेलमा परेको छ। तर पछिल्ला दिनमा सुदूरपश्चिमका केही पर्यटन व्यवसायीहरू मालिका लगायत अन्य पर्यटकीय गन्तव्य स्थलको पर्यटन प्रवर्धनमा खटिरहेका छन्। पर्यटन मात्रै आर्थिक समृद्धिको प्रमुख बाटो हो होइन, त्यसका लागि हामीले अब यहाँ पर्यटन व्यवसायलाई सहयोग दिने खालका विभिन्न एक्टिभिटीहरू हामीले गरिरहेछौँ। म्याप बनाउने, आजको युग चाहिँ टुरिस्ट म्यापहरू बनायौँ होइन, अब ठुल्ठुलो चाहिँ डेस्टिनेसनको प्रश्न चाहिँ त्यसमा आउने गरी एउटा होर्डिङ बोर्डहरू हामी बनाउँदैछौँ। प्लस अनि पछि के अरे अब यो टुरिस्ट गाइडहरू बनाउँदैछौँ र प्लस अनि यो सुदूरपश्चिमको चाहिँ प्रमुख डेस्टिनेसन भनेको यहाँको मालिका र खप्तड र राम्रोसँगलाई जोडेर एउटा फारेस्टको हेरिटेज ट्रेल भनेर हामी त्यसलाई डेभलप गर्दैछौँ होइन। अब यी कुराहरूले के हुन्छ भने सुदूरपश्चिम चाहिँ एउटा नेपालकै प्रमुख पर्यटकहरूका लागि एउटा प्रमुख गन्तव्य चाहिँ हुन सक्दछ। राज्यले चिनी दिए मालिकालाई स्वर्ग यही बन्न सक्छ। जाँदाखेरि चाहिँ निकै चाहिँ अग्लो चाहिँ टोपी नै खोज्ने खालको चाहिँ पहाड थियो, जाँदाखेरि चाहिँ पानी पनि परिरहेको थियो र लड्दै पढ्दै हामी पुग्यौँ र पुगेपछि साँच्चीकै चाहिँ म स्वर्गमै छु भन्ने खालको चाहिँ एउटा चाहिँ जुन हामीले सुन्छौँ स्वर्ग भनेको चाहिँ त्यहाँ विभिन्न चाहिँ अब देवी देवताहरूको चाहिँ आसन गर्ने स्थान, एउटा अलौकिक चाहिँ सुन्दरतम जुन परिकल्पना हामी चाहिँ पढ्छौँ पुराणहरूमा वेदहरूमा, साँच्चीकै त्यस्तै आफूलाई चाहिँ पहिला चाहिँ म स्वर्गमै आएको छु भन्ने खालको चाहिँ मलाई चाहिँ भान भयो र त्यहाँ पुगेपछि ती खालका चाहिँ थकाइहरू दुःखहरू सम्पूर्ण आफसे आफ चाहिँ मेटिएर गए र त्यसले गर्दा एक किसिमको चाहिँ शरीरमा फुर्ति ल्याउने र त्यो स्फूर्ति दिने खालको चाहिँ मैले त्यहाँ चाहिँ पाएँ। दुई तिन किसिमले चाहिँ महत्त्व छ। पहिला नम्बरमा त राख्दाखेरि जुन एउटा प्राकृतिक रूपमा जुन त्यसको चाहिँ एउटा महत्त्व देखिन्छ, त्यो चाहिँ विभिन्न खालका चाहिँ जडीबुटीहरूले भरिपूर्ण भएको त्यो बढी मालिका जाँदाखेरि हामी भेट्छौँ। जस्तो चाहिँ विभिन्न त्यहाँबाट चाहिँ जुन बुढी गङ्गा तरेर लगभग दुई दिन साढे दुई दिन लागेर चाहिँ हामी बढी मालिका पुग्छौँ र त्यो जाने क्रममा विभिन्न खालका चाहिँ फुलहरू फुलिरहेको हुन्छ र विभिन्न जडीबुटीहरू चाहिँ हामीले देख्छौँ। त्यो एक किसिमको चाहिँ त्यहाँ महत्त्वपूर्ण त्यो जडीबुटीले भरिएको त्यो एउटा प्राकृतिक रूपमा छ भने धार्मिक रूपमा त्यो साक्षात चाहिँ बढी मालिका देवी जुन देवीको पनि देवी भएको र त्यहाँ जो त्यहाँ पुग्छ त्यहाँ पुग्ने व्यक्तिले आफूले चाहिँ मनले चिताएको कुराहरू पुग्छ भन्ने चाहिँ एउटा विश्वास र कतिपय मान्छेहरूले चाहिँ पुगेको पनि हामी देख्यौँ र स्वयं मलाई पनि त्यो खालको चाहिँ जुन मैले मनोकामना गरेको थिएँ त्यो मैले पाएको छु। र त्यस्तै अर्को चाहिँ
त्रिवेणी धाम तो तक महत्व जो तीनटा नदी को संगम रहे तैंकर स्नान कर छुट्टे खाले अनुभूति मैं पाए मो बड़ी मालिका में आने खेल जो बाटो में हिड़े आए यो फाँटर यहाँ को फाँटर देखने खरी मैं स्विजरलैंड में देखे फाँट पनि यो भन्दा पनि कम थियो। स्विजरलैंड को फाँट में चाहिए स्विस गवर्नमेंट ने चाहिए टूरिस्टर तेई देखा चाहिए पैसा असल हमें केबल कार बनाकर टूरिस्ट लेकर आ रो परिवर्तन करना किन न सकने। स्विजरलैंड में करीब करीब छ सात महीना आठ महीना हिउँ पर्छ यहाँ छ सात आठ महीना हिउँ पर्ने हो तर चाहिए यहाँ गवर्नमेंट ने केबल कार बनाकर होटल बनाकर टूरिस्टर चाहिए अब हाई अल्टिट्यूड में तो राख सकते तल चाहिए तल्लो चाहिए अब कहाँ नियरेस्ट पर्छ तल चाहिए अलग स्तरीय होटल बनाए टूरिस्ट यहाँ प्रवर्तन गयो सब को यो जिला को ये विकास हो भन्न सकिन्न। यो क्षेत्र शिवर शक्ति को प्रमुख गढ़ हो कैलाश पछि को अर्को प्रमुख गढ़ हो तो क्रम में यहाँ चाहिँ थुप्रै शिव का पीठ थुप्रै शक्ति का पीठ अब शक्ति का पीठ को क्रम में कुरा गर्ने हो भने बड़ी मालिका सबभन्दा बड़ी शक्तिशाली देवी हुन् र सबभन्दा बड़ी प्रख्यात ख्याति प्राप्त गरेको शक्ति का रूप में बड़ी मालिकालाई मान्ने गरिन्छ। बड़ी मालिका को धेरै ठूलो महत्व छ यहाँ एकपल्ट मात्रै दर्शन गर्न जीवन में दर्शन गर्न सकियो भने जीवन सार्थक भएको भन्ने विश्वास छ र जीवन को लक्ष्य मानिन्छ। जिंदगी भरी में मैं कई सत्कार्य करो एटा सत्कार्य में बड़ी मालिका को दर्शन भी एटा होने यहाँ विश्वास करेस क्रम में कुमाऊ देखि गढ़वाल र इंडिया का हमारा छिमेकी ठाव का विभिन्न ठाव का व्यक्ति यहाँ दर्शन कर आज भी आया जसो यहाँ आपको इच्छापूर्ति कर मालिका ने भगवान ने वाले हम यहाँ आने कर दुर्गम दुर्गम ठाव सब मानी आकते भगवान ने पनि त्यसमा इच्छा गर्नुपर्छ भगवान को इच्छा यहाँ पुगिन्छ मान्छेको इच्छाले पुगिदैन त्यस निमित्त यहाँ धेरै विकट यात्रा भया हुनाले मान्छेले धेरै आशा गर्छन् कसैले धन दौलत इत्यादि नभएको म जाउँ त्यहाँ छोरा छोरी केटाकेटी छैनन् जसको त्यहाँ जाउँ म कसैले चाहिँ भगवान मलाई मोक्ष दियोस् देवी माताले मेरो विजय गरौँ भनेर त्यस्ता हिसाबले आउँछन्। यो चाहिँ यो एउटा सहना पनि म सालभरिमा एउटा सहना पनि म मात्रै यहाँ मेला लाग्छ र यो शिशमा चाहिँ यो चाहिँ यो यो छाम अछाम यो चौतसय डोटी अरू चाहिँ बाइस पाट कुमाउँ र चाहिँ यो यो चाहिँ के भन्छ नि यो चाहिँ यो यो बाजुरा बझाङ यो अछाम रूपाल अरू चाहिँ यो कालीकोट इत्यादि सिलगढी सबै ठाउँको यहाँ शिश आउँछ र एउटै यो सहना पूर्णिमा मात्रै चाहिँ यहाँ मेला लाग्छ। इन्डियाको चाहिँ नि हामीले चाहिँ नि वैष्णोदेवी अनि गङ्गोत्री केदार बद्री जस्तो ठाउँमा जहाँ कस्तो छ भन्नुहुन्छ भने यतिको राम्रो ठाउँ त कहीँ पनि छैन त्योभन्दा अपूर्व ठाउँ छ यहाँ मन्दिरको छेउछाउमा पुग्ने पाटनसम्म हामीले सडक पुर्याइदिएको खण्डमा यो मेला जुन हामी एक दिनको जो मेला लगाइरहेको छौँ यो महिनौको मेला हुनसक्छ यसमा चाहिँ नि विदेशी पर्यटकहरू पनि ल्याउन सकिन्थ्यो कि यो महिनौको मेला चल्ने हुनसक्छ र यसको पर्यटकीय दृष्टिकोणले यदि हेर्ने हो भने नेपालमा सबैभन्दा उत्तम सबैभन्दा राम्रो र सबैभन्दा बढी पैसा कमाउने यो क्षेत्रलाई ओगट्ने यो क्षेत्रको चाहिँ नि गरिबीको रेखामुनिका मान्छेहरूको जीवन स्तर उठाउने अहिले पनि के पाइयो भने एक दिनको 1000 रुपियाँ भाडा ज्याला 1500 रुपियाँ ज्यालासम्म पनि मान्छे दिनुपर्ने स्थिति आयो देख्यौँ हामीहरूले। यदि पर्यटकहरूलाई हामीले भित्राइदियो खण्डमा यहाँ सडकको व्यवस्था गरिदियो खण्डमा हामीहरूलाई अरू बाहिर रोजगार जानुपर्ने अवस्था हुन्थेन। पर्यटकको लागि एकदम उपयुक्त राम्रो सौन्दर्यता यहाँको जति मन लाग्छ धेरै कम छ होला एकदम राम्रो व्यवस्था छ तर अब पर्यटक क्षेत्रको विकास गर्नको लागि ठाउँ ठाउँमा घाँसपासको राम्रो प्रबन्ध गरिदिनको लागि यहाँको सामाजिक क्षेत्रले राजनीतिक क्षेत्रले र यहाँको प्रशासनिक क्षेत्रबाट पर्यटक क्षेत्रबाट यहाँको प्रत्येक ठाउँमा चाहिँ धर्मशालाहरूको व्यवस्था गरिदियो भने होटल व्यवसायहरूको राम्रो प्रबन्ध गरिदियो भने यहाँको पर्यटन विकासको लागि एकदम राम्रो छ। विश्वासमा सबै चिज चढेको छ विश्वास छैन भने कुनै चिज पनि छैन। सबभन्दा पहिला एउटा शक्ति पनि छ देवीमा किनभने यत्रा हिमालयहरू पहाडहरू मान्छेलाई चढ्न उकालो छ 90-90 वर्षका महिला पुरुषहरू यहाँ यसरी यो देवी भगवतीको दर्शन गर्न आइपुग्नु भएको छ। केही शक्ति नभए त केही पनि हुँदैन होला र हामीले सुन्न पाएको त्यही हो हिजो देवी दानवहरूको लडाइँ हुँदाका दिनहरूबाट देवीले यो ठाउँबाट विजय प्राप्त गरेर अनि नाट्यश्वरीमा गएर आफ्नो विजय जुलुस मनाएको भन्न मैले सुन्न पाएको थिएँ। वास्तवमा मैले यसो हेरेका अहिलेसम्मका दृश्यहरू मध्येमा यतिको प्राकृतिक सौन्दर्य आफै बनेको ठाउँ चाहिँ कतै पनि नहोला जस्तो फिल भइरहेछ।
त्यसैले यो स्थललाई अझ यहाँ ठुल्ठुला नभए पनि टेम्पोरेरी खालका केही होटेलहरू दुई चार एक दुई महिनाका लागि होइन होटेलहरू स्थापना गरेर यात्रुहरूलाई सेवा पुर्याउन सकेको खण्डमा अझ यसको विकास अगाडि हुन्थ्यो कि। पर्यटन विकास गर्नलाई त अहिले हामी एकदमै सूक्ष्म रूपमा छौँ र अहिलेसम्म धेरै ठुलो इनिसिएसन निजी क्षेत्रले लिएको छ। धनगढीमा झन्डै 1 अरबभन्दा बढी लगानी यहाँको होटलमा लागिसकेको अवस्था छ। एयरपोर्टको विस्तारको क्रम जारी छ, हवाईजहाजको विस्तारको क्रम जारी छ। यो भयो इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, तर सँगैसँगै अब डेस्टिनेसनलाई पनि प्रमोट गर्न एकदमै जरुरी छ। त्यसलाई महसुस गरेर हामीले टुरिस्ट गाइड निकाल्दैछौँ र नक्सा पनि हामीले विमोचन गरिसक्यौँ। फारवेस्टको म्याप एकदमै जरुरी थियो किनभने टुरिस्टहरूलाई इन्फर्मेसनको धेरै ठुलो आवश्यकता थियो। अब साथै हामीले अब ठुल्ठुलो होर्डिङ बोर्डहरू विभिन्न प्राइम लोकेसनमा त्यसलाई हामी बनाउँदैछौँ। त्यो होर्डिङ बोर्डबाट पनि धेरै कुराहरू जानकारी हुन्छ, ठाउँको बारेमा जानकारी हुन्छ। यो म्यापले एउटा सपोर्ट के गर्छ भने ट्रेकिङ र जुन ट्रेलहरू हामीले डेभलप गर्छौँ, खास गरी खप्तड र राराको जुन ट्रेलहरू छ त्यो ट्रेललाई हामीले फोकस गरेछौँ र हामीले एउटा सर्किटलाई डेभलप गर्न खोजिरहेछौँ। त्यसमा बर्दिया, रारा, खप्तड र शुक्ला फाटा यो एउटा सर्किट हामीले एउटा डेभलप गरेछौँ र त्यो सर्किटलाई कसरी एक्सेस गर्ने, त्यसको ट्रेल के हो, रुट के हो, त्यसको एक्ज्याक्ट हामीले एउटा त्यसलाई टार्गेट गरेर हामीले म्याप निकालेको छौँ। मलाई लाग्छ यो फर्स्ट स्टेप हो। हवस् त, सहकर्मी विवेक नागरिकको सहयोगमा तयार पारिएको सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ यही समयमा पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज टेलिभिजन। नमस्कार।